कार्यक्रमका प्रमुख अतिथि नेत्र प्रसाद काफ्लेज्यू लगायत विशेष अतिथि चन्द्रबहादुर खम्बुज्यू र यस संस्थाका अध्यक्ष भक्तबहादुर लिम्बुज्यूलाई सम्पूर्णलाई एकमुष्ट रूपमा आजको यस कार्यक्रमको शुभारम्भ गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रम विधिवत रूपले उद्घाटन भइसकेको झण्डा पुरानो झण्डालाई परिवर्तन गरेर नयाँ झण्डा फहराउने हाम्रो कार्यक्रम रहेकोले सम्पूर्ण प्रमुख अतिथिज्यू लगायत हाम्रा अतिथिज्यूहरूलाई त्यस स्थानतर्फ अगाडि बढिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। सेवारो आज मिति 2078 साल फागुन 14 गते याक्थुङ चुम्लुङ धरान 13 को यो प्रथम अधिवेशनमा उपस्थित हुनुहुने सम्पूर्ण र आजको अधिवेशनको निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने आजका प्रमुख अतिथि धरान वडा नम्बर 13 का जनप्रतिनिधि वडाध्यक्ष प्रसाद काफ्लेज्यूलाई धेरै धेरै धन्यवाद। साथै युमा समूहबाट आउनुभएका हाम्रा युमा समूहका केन्द्रका उपाध्यक्ष हर्क इजमज्यू, त्यस्तै गरी सचिवज्यू हुनुहुन्छ र सम्पूर्ण तह तबकाबाट गण्यमान्य व्यक्तिहरू आइदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। र आज उपस्थित सम्पूर्ण याक्थुङमाहरूमा पनि म हालसम्मको यो तदर्थ समिति याक्थुङ चुम्लुङ धरान 13 को उपाध्यक्ष हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो प्रथम अधिवेशन पश्चात यो धरान 13 का याक्थुङ चुम्लुङ हाम्रो यो केन्द्रले अब मूर्त रूप लिँदैछ, यो स्थायी रूपमा चाहिँ अगाडि बढ्नेछ, मूल कमिटी बनेर जानेछ अगाडि र आउँदो दिनहरूमा हाम्रो याक्थुङ चुम्लुङ धरान 13 ले उदाहरणीय कामहरू विश्वसनीय कामहरू गर्दै जाउन् भन्ने शुभकामनाका साथ र हजुरहरूलाई आजको यो अधिवेशन सम्पन्न रहन्जेल बसिदिनु होला भन्दै आज अहिले नै हजुरहरूलाई स्वागत गर्दै र आउँदो दिनहरूमा यसरी नै मिलेर सौहार्दपूर्वक कामहरू पनि गर्दै जाउँ भनी आजको स्वागत मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। सेवाहरू यो सभालाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म यस कार्यक्रमको प्रमुख अतिथिको तर्फबाट र व्यक्तिगत म नेत्र काफ्लेको तर्फबाट यहाँहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु, सेवाहरू गर्न चाहन्छु। आज याक्थुङ चुम्लुङको चाहिँ प्रथम अधिवेशन सम्पन्न हुँदैछ। म सर्वप्रथम यो प्रथम अधिवेशन सफलताको शुभकामना र आउँदै अब बन्द सत्रबाट नयाँ कार्य समिति आउनुहुने साथीहरूलाई पनि सक्षम अब्बल र संस्था चलायमान बनाउन आउनुहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। म धेरै कुराहरू गर्न चाहन्न, म यहाँहरूको कार्यक्रममा हरेक पहलमा म यहाँहरूसितै चाहिँ रहेको छु। कार्यक्रम सञ्चालन
जहाँ जहाँ जता जता भए पनि मैले मेरो उपस्थिति रहि नै रहेको छ र मैले पटक पटक भन्ने पनि गरेको छु, याक्थुङ चुम्लुङले चाँडै जग्गा खोजोस्। यसको संरक्षण गर्ने दायित्व हाम्रो काँधमा छ र धरान उपमहानगरपालिका वार्ड नम्बर 13 यहाँहरूको साथमा रहेको मैले अवगत गराउन चाहन्छु। मैले पटक पटक पनि भनेको थिएँ, कम्तीमा पनि आफ्नो कल्चर, आफ्नो संस्कार र आफ्नो रीतिरिवाजलाई संरक्षण गर्ने दायित्व हाम्रो रहेको छ, हाम्रो काँधमा रहेको छ। त्यसैगरी हामीले आफ्नो वेशभूषाहरू बिर्स्यौँ भने हामी रहेको यहाँ चाहिँ कुनै अर्थ रहँदैन। त्यसकारणले विभिन्न जात जातिका आफ्नो वेशभूषा संस्कारको संरक्षण गर्ने त्यो दायित्वभित्र हामी पनि रहेको हुँदाले म यहाँहरूलाई याक्थुङ चुम्लुङको मैले सुने अघि जग्गा पनि प्राप्त चाहिँ हुँदैछ भन्ने चाहिँ कुरो सुनेको छु। चाँडै यो जग्गा प्राप्त होस् र यो याक्थुङ चुम्लुङको पहिलो अधिवेशन आज जनजागृति समाजमा गरेको छौँ र दोस्रो अधिवेशन गर्न आफ्नै भवनमा गर्न पाइयोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरूलाई हामीले गर्नुपर्ने सहयोग हिजो अस्ति मात्रै किरात राई आयोगलाई पनि हामीले अलिकति सम्बोधन गरेका थियौँ। लगभग 8 लाख रुपियाँ हामीले सम्बोधन गऱ्यौँ। उहाँहरूले अहिले भवन निर्माण गरिसक्नु भएको छ, अन्तिम चरणमा पुगेको छ 1 तला। यहाँहरूको पनि चाँडै जग्गा उपलब्ध भइसकेपछि स्थानीय सरकारको हैसियतले हामीले गर्ने कुराहरूमा कुनै कुरामा कन्जुसाइ नराखिकन याक्थुङ चुम्लुङको भवन निर्माण गर्नका निमित्त हामी अहोरात्र खटिने यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्दै म धेरै कुरा गर्न चाहन्न। यहाँहरूको फेरि प्रथम अधिवेशन सफलताको शुभकामना व्यक्त गर्दै मेरा 2 शब्द यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद। क्यारेकको आसेवारो भन्न चाहन्छु। सेवारो अब सबैभन्दा पहिले याक्थुङ चुम्लुङले स्थापना भइसकेपछि तदर्थ समितिको रूपमा रहेर एउटा आफ्नो छुट्टै अस्तित्व स्थापित गरिसकेको कुरा तपाईँ हामी माझ एक प्रकारले छर्लङ्ग भइसकेको छ। यो स्थापित हुनुमा वास्तवमै भन्ने हो भने अस्तित्वकै खोजी, त्यो खोजीका साथसाथै त्यसलाई प्रवर्धन गर्ने, हाम्रो लिम्बूहरूको भाषालाई, साहित्यलाई, संस्कृतिलाई, हाम्रा संस्कारहरूलाई र हाम्रा धार्मिक तथा मुन्दुमी क्षेत्रहरूलाई नै जगेर्ना गर्ने र सिङ्गो समुदायलाई एउटा नेतृत्व प्रदान पनि गर्न सक्ने जुन अहम उद्देश्यका साथ स्थापित याक्थुङ चुम्लुङले आफ्नो तदर्थ समितिको समयावधिलाई अत्यन्त सक्रियताका साथ र सफलताका साथ सम्पन्न गर्दै अब पूर्ण समितिको रूपमा आज साधारण सभा गर्न गइरहेको मैले महसुस गरेको छु। यसै सन्दर्भमा अबका आउँदा दिनहरूमा पनि विभिन्न चुनौतीहरू, विभिन्न समस्याहरू र सँगसँगै एउटा समाजको, समुदायको एउटा श्रीवृद्धिमा अथवा लाभ हुने काममा अहोरात्र खटिरहने विश्वास पनि मैले लिएको छु र त्यही अनुरूप म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साथै आजको यो कार्यक्रम जो भइरहेको छ, यहाँ अत्यन्त आदरणीय व्यक्तित्वहरूको यहाँ भेला भएको छ। यो भेला मार्फत यो आजको कार्यक्रम पनि सफलताका साथ सम्पन्न होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हाम्रो समुदाय मात्रै नभएर नेपालमा रहेका अथवा विश्वमा रहेका अल्पसंख्यक जति समुदायहरू छन्, यी समुदायहरूको एउटा साझा सरोकारको विषय अथवा साझा समस्याको विषय जे भनौँ, यो वास्तवमै भन्ने हो भने एक प्रकारले सम्पूर्णको साझा नै रहेको छ र यो साझा समस्या, साझा सरोकारलाई साझा रूपमा नै त्यसलाई हामीले सम्बोधन गर्नुपर्छ भनेर
विभिन्न कालमा यस्ता सङ्घ संस्थाहरूको मार्फत विभिन्न कार्यहरू सम्पन्न भइरहेको हामीले देख्दछौँ। हाम्रो नेपालको परिवेशलाई पनि हेर्ने हो भने पहिला जति पनि एउटा परापूर्व कालदेखि प्राचीन कालदेखि भनौँ हाम्रो आफ्नै एउटा मौलिक अस्तित्व, एउटा भाषा, संस्कार, संस्कृति मुन्दुममा लगातार हामी अघि बढिरह्यौँ र एउटा समयको कालखण्डमा आएर त्यो नेपाल देशमा हाम्रो लिम्बुवान याक्थुङ लाजे जुन त्यो गाविन पुग्यो। गाविन पुगेपछि राष्ट्रियतावादको नाममा हाम्रो आफ्नो अस्तित्व पहिचान जन्य कुराहरू, संस्कार संस्कृतिहरू, भाषा लगायतका कुराहरू पनि राष्ट्रियकरण हुने काम तीव्र रूपमा अघि बढेको तपाईँ हामीलाई थाहा छ। त्यतिखेरको जुन स्थिति हो अथवा त्यतिखेरको वस्तुस्थितिलाई हेर्दाखेरि कुनै पनि शासकले शासन गर्ने क्रममा यस्ता राष्ट्रवादका कुराहरू, राष्ट्रियकरण गर्ने कुराहरू अस्वाभाविक चाहिँ होइन। तर त्यतिखेर हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रा विभिन्न सम्पदाहरू, सांस्कृतिक सम्पदाहरूलाई एक प्रकारले हेर्ने हो भने स्थान नदिएर त्यो नेपालीकरण गर्ने कार्यहरू भएका छन्। त्यसैको थिचोमिचोमा भनौँ, त्यसैको पिसाइमा परेर हाम्रा धेरै संस्कार संस्कृतिहरू, सम्पदाहरू, हाम्रा लोक साहित्यका कुराहरू, हाम्रा मुन्दुमी क्षेत्रहरू पनि सङ्कटमा रहे। अब जब हामीले प्रजातन्त्रको प्रादुर्भाव भयो, विशेष गरेर 2046 सालपछि विभिन्न सङ्घ संस्थाहरू खोल्न पाउने एउटा संवैधानिक व्यवस्था र कानुनी व्यवस्थाको कारणले गर्दाखेरि हामीले विभिन्न सङ्घ संस्थाहरू खोल्ने अवसर त पायौँ, तर पनि हामीले चाहे जस्तो अझै पनि गर्न सकेका छैनौँ। किन भन्दाखेरि हामी धेरै पिल्सिएका थियौँ, हामीलाई धेरै थिचोमिचोमा पारिएको थियो। तसर्थ जुन मेन स्ट्रिम भन्छ, एउटा शासक वर्ग भन्छ, शासक वर्गतर्फ धेरै हाम्रो समुदायहरू लगायत सम्पूर्ण नेपालमा रहेका अन्य समुदायहरू पनि लत्रिन घिस्रिन पुगे। यो कुरा तपाईँ हामी सबैलाई थाहा छ। अत अब हामीले गर्नुपर्ने कुरा विशेष गरेर अहिले आएर यो उत्तर आधुनिक समयको काल आइसकेको छ। त्योभन्दा पहिले गरेको त अझै हाम्रो नेपालमा मात्रै होइन, विश्वको परिदृश्यलाई हेर्ने हो भने पनि के छ भन्दाखेरि एउटा युरोप केन्द्रित एउटा दृष्टि बिन्दु भनौँ, एउटा दृष्टिकोण रहेको थियो, जसलाई हामीले एउटा विश्वव्यापी मान्यताका रूपमा युरोपलाई केन्द्र बनाउने काम पनि भए। यस्ता लामा इतिहासका पाटाहरूतिर जान सक्छौँ हामी, तर समय अभावले त्यतातिर म जान चाहिनँ। अहिले आएर हामीले हाम्रो भाषा, हाम्रो साहित्य, हाम्रो मुन्दुमी क्षेत्रहरू, सांस्कृतिक सम्पदाहरूलाई अब हामीले जगेर्ना गरेनौँ भने हाम्रा आउँदा पुस्ताहरू अस्तित्वहीन र पहिचानहीन हुन्छन् र त्यो हुने कुरामा दुई मत छैन। त्यसैले अहिले हामीले गरेको जागरणका कुराहरू अथवा याक्थुङ चुम्लुङले गर्न खोजेका अहिलेका जति पनि क्रियाकलापहरूले भोलिका हाम्रा सन्तान दर सन्तानहरूलाई यसले मार्ग निर्देश गर्नेछ भन्ने कुरामा हामी विश्वस्त हुन सक्छौँ र यो कार्य निरन्तर याक्थुङ चुम्लुङले गरिरहनेछ, गरोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। हक र अधिकारको सन्दर्भमा अघि हामीले भन्यौँ हाम्रा धेरै
अधिकारहरू, हाम्रा धेरै अस्तित्व र सम्पदाहरू एक प्रकारले सङ्कटग्रस्त भएको अवस्थामा अहिले आएर यो उत्तर आधुनिक कालमा हेर्ने हो भने विभिन्न सत्य भन्ने चिज एउटा मात्रै छैन भन्ने कुरा स्पष्ट भएको छ। सत्य हिजोको युरोप केन्द्रित सत्य, हिजोको हिन्दूवादी सत्य, हिजोको अन्य सत्यहरू अहिले आएर ती विकेन्द्रित भएका छन्, ती विधा भञ्जन भएका छन् अथवा डिकन्स्ट्रक्टेड भएका छन् भन्ने हामी भन्छौँ। र अहिले आएर हरेक ठाउँमा सत्य हुन्छ, त्यो सत्यको हामीले पहिचान गर्नुपर्छ। हाम्रो मुन्दुममा आफ्नै सत्य छ, हामीले बाइबलमा मात्रै सत्य खोज्ने होइन अथवा हिन्दूहरूको धर्मग्रन्थ वेद उपनिषदमा मात्रै सत्य हुन्छ भन्ने कुरा होइन। हामीले हाम्रो मुन्दुममा के छ सत्य, त्यो मुन्दुममा भएको सत्यलाई हामीले अहिले अब अध्ययन गर्न छ, व्याख्या विश्लेषण गर्न छ र त्यहाँबाट हामीले सत्य, हाम्रो छुट्टै सत्य हामीले प्राप्त गर्न सक्छौँ। यतातिर हामीले लाग्नुपर्ने समय भएको छ। त्यसै गरेर अहिले आएर सांस्कृतिक सम्पदाको कुरा म अलिकति राख्न चाहन्छु। हाम्रा मुन्दुमका कुराहरू, हाम्रा संस्कार संस्कृतिका कुराहरू, यी हाम्रा सांस्कृतिक सम्पदाहरू हुन्। सांस्कृतिक सम्पदा भनेको सांस्कृतिक सम्पत्ति हुन्, यी अमूल्य निधि हुन्। यसलाई हामीले जगेर्ना गर्नुपर्छ। यो जगेर्ना गर्ने अवसर हामीले यो पुस्ताले पाएको छ। अब आउने नयाँ पुस्ताहरूले पाउनु भएको छ। त्यसैले अब हामीले यो गर्न जरुरी छ। सांस्कृतिक सम्पदा सम्बन्धी अन्तर्राष्ट्रिय अभिसन्धि, युनेस्को डिक्लेरेसन भन्छ त्यसलाई, यो चाहिँ मूर्त तथा अमूर्त सांस्कृतिक सम्पदाको कुरा त्यहाँ आउँछ। त्यसलाई टेन्जिबल अथवा इन्टेन्जिबल कल्चरल हेरिटेज भन्छ। यो 2003 सनको 2003 यो बनेको हो। यो सन्धि, अभिसन्धि भनौँ, महासन्धि जे होस्, अभिसन्धि यो 2003 सांस्कृतिक युनेस्कोले सांस्कृतिक सम्पदा, युनेस्को भनेको संयुक्त राष्ट्र सङ्घको एउटा अङ्ग हो र युनेस्कोले सांस्कृतिक सम्पदा सम्बन्धी अधिकार र त्यसलाई संरक्षण र सम्वर्धन गर्नुपर्ने कुरा प्रष्टसँग त्यो त्यहाँ लेखिएको छ। र नेपाल पनि यो विश्व सांस्कृतिक सम्पदा सम्बन्धी अथवा मूर्त तथा अमूर्त सांस्कृतिक सम्पदा सम्बन्धी नेपाल पनि राष्ट्रपक्ष भएको छ। यो सनको 2010 नेपाल संयुक्त यो मूर्त तथा अमूर्त सांस्कृतिक सम्पदा सम्बन्धी नेपाल राष्ट्रपक्ष भएर सिग्नेचर गरेको छ। यसले पनि हामीलाई के दिन्छ भने अहिले जति पनि संविधानमा र अन्य हाम्रा कानुनहरूमा यो सन्धिले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसै हाम्रो देशले, हाम्रो राष्ट्रले, हाम्रो आन्दोलनले मात्रै यो स्थापित भएको होइन। यो चाहिँ संयुक्त राष्ट्र सङ्घले नै युनेस्को मार्फत यो मूर्त तथा अमूर्त सांस्कृतिक सम्पदाको जगेर्ना, यसको पहिचान र सम्वर्धन गर्ने कुरा त्यहाँ उल्लेख भएको हुनाले पनि नेपाल यसको राष्ट्रपक्ष हुन बाध्य भएको हो र उसले यसलाई रेक्टिफाई गरेको छ। त्यस पछाडि मात्रै हामीले यी आवाजहरू उठाउन पाएका छौँ। हामीले हाम्रो संस्कार संस्कृति, हाम्रा अस्तित्व पहिचानका कुराहरू त्यसै मार्फत हामीले पाएका हौँ। अब भने यो अवसर हामीले पाएको अवस्थामा हामी सुतेर बस्ने कि अब जागेर हाम्रो संस्कार संस्कृतिहरूलाई पनि जगेर्ना गर्दै अघि बढ्ने, यो हाम्रो अहम प्रश्न, यो एउटा अहम प्रश्न हो र यसमा हामीले लाग्नुपर्छ भनेर नै अघि बढेको हो। अर्कातिर यो श्रम सम्बन्धीको अभिसन्धि भनौँ, यो ILO 169 भन्छ। यसले पनि हाम्रो जल जमिनदेखि लिएर, जङ्गलदेखि लिएर, जडीबुटीदेखि लिएर हरेक कुरामा
यो अधिकार ILO 16 ले पनि प्रदान गरेको अवस्थामा हामीले अब त्यसैलाई टेकेर हाम्रो एउटा प्रायर इन्फर्म हामीले जति पनि यहाँका के भन्छ यो रैथाने मूलवासीहरू भनेर हामी भनिरहेका छौँ, हामीलाई त्यो कुनै पनि परियोजना सञ्चालन गर्दाखेरि यो ILO 16 ले अन्तर्गत त्यो हामीले पूर्व सूचित हुनुपर्ने अधिकार हामीसँग छ। यो त्यसैले ILO 169 र यो विश्व सांस्कृतिक सम्पदा, युनेस्को सांस्कृतिक सम्पदा यी इत्यादिको कारणले गर्दा हाम्रो संविधानमा पनि मौलिक हकमै सांस्कृतिक अधिकार आएको छ। हाम्रो सांस्कृतिक अधिकार, हाम्रो भाषिक अधिकार, हामीले चाहिँ हाम्रो धर्म संस्कार संस्कृति मान्न पाउने अधिकार यिनीहरू स्थापित भएका छन् यिनै सन्धिका कारणले गर्दाखेरि। त्यसैले अब यी कुरामा पनि हामीले यस्तो गर्न पाउने अवसर हामीले पाएका छौँ। यो गर्नु भनेको समग्रमा हाम्रो जातीय अथवा समुदायको विभिन्न क्षेत्रमा हामीले विकास गर्दै अघि बढ्नु हो। हामीले यो भित्र सामाजिक, सांस्कृतिक, आर्थिक, शैक्षिक लगायत हाम्रा जुन ऐतिहासिक कुराहरू छन्, पुरातात्विक कुराहरू छन्, यिनीहरूलाई पनि हामीले क्रमशः व्यवस्थापन र संरक्षण सम्वर्धन गर्दै अघि बढ्नुपर्ने आजको आवश्यकता भइसकेको छ। यसर्थ याक्थुङ चुम्लुङले पनि यो क्षेत्रमा काम गर्न सकोस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु भन्दै आजको यो महत्त्वपूर्ण कार्यक्रम याक्थुङ चुम्लुङको प्रथम अधिवेशन सफलताका साथ सम्पन्न होस् भन्ने शुभकामना राख्दै मेरो मन्तव्य यही नै अन्त्य गर्न चाहन्छु। सेवारो। यस समारोहका उपस्थित तुतुतुम्याङ नालिगेन थाङबेन सिसागेन मेन्सिम र महिला सदनले समेतमा सेवारो र आज एउटा ऐतिहासिक घडी याक्थुङ चुम्लुङको प्रथम अधिवेशन हुन गइरहेको सन्दर्भमा एउटा ऐतिहासिकता हासिल गरेको महसुस भइरहेको छ। किनभनेदेखि हामी त अन्य कार्यक्रमहरू जस्तै पहिले किराँत याक्थुङ चुम्लुङ भन्थ्यौँ, तर किराँत हरायो। अब हाम्रो यो याक्थुङ चुम्लुङ जब स्थापना भएपछि अब किराँत हरायो र हामी किराँत होइनौँ, हामी किराँतलाई अब मान्दैनौँ, किराँत होइनौँ भन्ने कुरो मुख्य कुरो हो। युवा संयोग महासभा केन्द्र लगायत केन्द्रीय अध्यक्षको नाताले पहिलो कुरो त सफलताको शुभकामना दिन चाहन्छु र अब यो प्रथमम यो नेपालमै एउटा ऐतिहासिक रूपमा चाहिँ यस धरान उपमहानगरपालिकाको 13 नम्बर वार्डलाई चाहिँ केन्द्रबिन्दु बनाएर यो स्थापना भएको याक्थुङ चुम्लुङ हो र त्यसकारणले यहाँहरूको यस अब संस्थाबाट आउने दिनको निमित्त अब जो आज चाहिँ पदाधिकारीज्यूहरू निर्वाचित हुनुहुँदै गरेको अवस्था छ। यसमा चाहिँ अब पहिलो कुरो त सबैको कार्यकालको सफलताको शुभकामना सहित र
हामीले चाहिँ अब यो किन त हाम्रो याक्थुङ चुम्लुङ के को लागि र के हो भन्ने विषयमा चाहिँ पहिलो कुरो त हामी याक्थुङ हौँ। हामीले जात धर्म आफ्नो जात आफूले राखेको नाम चाहिँ याक्थुङ हो। परापूर्व कालदेखि हाम्रो जीव च्याप्चुहरूदेखि नै हामी याक्थुङ बाहुङ भनेर आइरहेको छौँ र यो पछि राज्यले दिएको हाम्रो चाहिँ जात चाहिँ लिम्बू भएको हो। त्यस कारणले हाम्रो पहिचान भनेको याक्थुङ लिम्बू हो। त्यस कारणले हामी किराँत छैनौँ। हाम्रा पहिलाको जो इतिहासकारहरूले हाम्रो लिम्बूहरूको इतिहास बिगार्यो र यसलाई चाहिँ किराँत बनाएर चाहिँ इतिहास बिगारेकोले गर्दाखेरि हामी गलत बाटोमा हिँड्दैछौँ भन्ने हिसाबले अब त्यो कुरो बल्ल हामीले बुझेर यो धर्मको विषयमा पनि हाम्रो युवा साम्य महासभा स्थापना भयो संस्थागत रूपले र याक्थुङ चुम्लुङ केन्द्रीय कार्यालयको पनि स्थापना भयो र यसले हाम्रो भाषा लिपि धर्म संस्कृति कला सांस्कृतिक साहित्य हरेक कुराहरू यो जो याक्थुङ चुम्लुङ र युवा साम्य महासभा यो दुईटा संस्थाले मात्रै यो बोक्छ, किराँतले बोक्दैन। जबसम्म हामीले चाहिँ यो किराँत भन्ने शब्द हाम्रो भित्र चाहिँ दिमागदेखि नै यसलाई हटाउनु पर्छ। किराँतको शब्दको अर्थ के लाग्छ? किराँत भन्ने ऋग्वेदमा किराँतको अक्षर किराँतको अर्थ राक्षस हो। दोस्रो कुरो गोस्वामी तुलसीदासले किराँतहरू जङ्गली, तेली, कुम्हार, चण्डाल, कोल कुलवार, असकक्षी भनेको छ। भनेपछि किराँतको अर्थ त्यो हो। अर्को 3 नम्बरमा के भनेको छ? जनकलाल शर्माले ऋग्वेदमा के लेखेको छ भने ऋग्वेदमा किराँतहरूलाई लठेप्रो भनेको छ। 4 नम्बरमा मनुस्मृतिमा किराँतहरू नास्तिक फोहोर मैलामा रहने किरो नै किराँत भनिएको छ। 5 नम्बरमा संस्कृत साहित्यकार अमर सिंह सरले सम्पादन गरेको विश्व प्रख्यात शब्दकोशको किराँतहरू निषाद म्रेच अति नीच जाति भनिएको छ। र 6 नम्बरमा कालिदासले आफ्नो कृति कुमार सम्भव किराँतीहरू जङ्गलमा बस्ने जङ्गली भनिएको छ। 7औं नम्बरमा भनेको छ काश्मीरको बलदेवको शुभसितावलीमा किराँतहरू निम्न स्तरको ज्ञान नभएको मानिस भनिएको छ। 8औं नम्बरमा वाल्मीकि रामायण किष्किन्ध काण्डमा काँचो मासु खाने भनिएको छ। अर्को 9 एउटा उसमा चाहिँ नम्बरमा तेत्रिया ब्राह्मणहरूमा किराँतहरू जङ्गली असभ्य शिकार गरी खाने भनेको छ। 10औं नम्बरमा बाबुराम आचार्यको कृतिमा किराँतहरू असभ्य जाति भनेको छ। त्यसकारणले यो किराँत शब्दले हाम्रो मौलिकता बोक्दैन, हाम्रो पहिचान, हाम्रो भाषा लिपि, हाम्रो संस्कृति र हाम्रो मुन्दुम बोक्दैन। किन? किराँतको सन्तान होइन हामी सावायाङको सन्तान हो। अझै पनि अब किराँत भन्ने कुरो पहिलो कुरो त हामीले जे बोल्छौँ त्यो भाषा हामी याक्थुङ भाषा बोल्छौँ। हामी पान भाषा याक्थुङ पान भनिन्छौँ। त किराँत पालम, किराँत भाषा, किराँत बोली, किराँत मुन्दुम त कहिले हामी भन्दैनौँ। भनेपछि यो किराँत चाहिँ यसरी हामीले बिर्सिनु पर्छ। यो कुराहरू हो। हामी किराँत होइन भन्ने कुरामा चाहिँ यहाँलाई अब एकदम दिमाग भित्रैबाट पनि यसलाई फ्याँक्नु पर्ने हुन्छ। जबसम्म यसलाई फ्याँक्न सकिएन तबसम्म हाम्रो आफ्नो लक्ष्यमा पुग्दैनौँ। हामीले चाहिँ आफ्नो मौलिकता प्राप्त गर्न सक्दैनौँ। अब यहाँहरूमा म बिदा लिने गर्दछु। साथै अल्लाह
सिमिङलाई काटी युरे बारो अल्ल ज्यासन अबानमेन चुरे बारो अल्ल सेरिलो म मन्तव्यलाई नै जोड्न चाहे। मैले पूर्व महेन्द्र क्याम्पस चिफ एवं प्राध्यापक चन्द्रबहादुर फम्बुज्यूलाई 2 शब्द राखिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जन्म सेवारो अंग संबोधन फम्बोधन बेन्जो परो अल्लाह थिक्नची इंगा पान को युक्सों अधिवेशन मैंने पहला अधिवेशन अल्लाह आखो बंद सत्र बोंग खेरम नया कार्य समिति चयन बोंग मैंने हैंगो अपने कुढ़ों हुआ अल्लाह अंधे को यम्ब मना हरे ताजेंगिन को मिलातु डॉक्टर रमेश इजम लगुबानिन के घेपसमी घने नुबा यम्ब पान पातु तर कुसिंगनी तुम्मी किन्नी तुमने नहीं अंका था हो पारो सा नी बो खेलने लागी को अध्ययन जोग बो लेकिन लग कुसुम तंदे लो एका लोगो युमा साम्यबा अदक्षलंग अनको चारि नुबा पान हा पातु के घेपसम लाबा मेनी अब ख्याङ दिसे मैले चाहिँ अब म धेरै लामो बोल्दिनँ लामो अघि एकदम चाहिने कुराहरू बोलिसक्नु पर्छ अल्ल मुख्य पानको हेम भेल्ले अल्लकन पन साप्लाले हेम बातु यक्थुम जुम्लुङ लक पातु अल्ल न 15 नम्बर ग हेम बातु कन्नानेरि कुमे थेङ म भछङ बकिरात यक्थुम जुम्लुङ ब खेङ के गप्तम के सुम्ल छ केलो तुम किदे सुम्ल छ यक्थुम बेङ ए किरातेङ ग नुबो बोक्से कल्ल चारी को खेमा लोतङ वे चारी खेमा लोतङ वे अल्ल अनि नेपाल ओ आख्यान मना आवा नेपाली भगर खेन अल्ल ता सिता लम नि 3 करोड एन चुची योरि आवारो मना खेन 3 करोड जनता हो 3.5 लाख मेंग्र 4 लाख चाहिँ मेनाक सुनलो अनि या फुंबा है 3.5 लाख को हिसाब किताब जोगन में नहीं अब खेंगे थी आवा अब खेंगे आओ अब खेमा थक मेरा परान हो अब है ना जो आया वहाँ बेला अब आगे आया आया विवाद उत्पन्न गर्यो है ना लफड़ा गर्यो हाँ खेम पाए को अंग हेनंग को मिनी हुआ है आदम बसी ई आखिर के बाद तुम वो है नहीं आ पर नूबो बोक्स है हम किरातन के लोग तुम किधर सुमलच्छो आल्ला को ऐतिहासिक काम बोक्स में नहीं आल्ला कौन केलो तुम मिले जोगले किरात यक्तुम जुम्लुङ ना केंद्रीय कार्य समिति हुआ है ना काठमांडू ना हाँ खेलने ओके इनका थरररर यक्षंगवारो यक्षंगवा की शहर है आल्ला को मतमो ता अजंदा अब कम फागुन 26 27 28 दिन थो कुंची केंद्रीय महाधिवेशन फोन में नहीं खेवनेरी कम पानी मेलोत्र मेंगलो कौन किराते युंगमई में हो लपे पे में आखेगा हो अलगो लक दे सुमला चाल बिस्तार जमर लप दे सिमेदेसु तंगबांगा अभिचार जमर को पंगेन अलो मैं बच्चो पंगेन मेलोत मेदेसु कौन किरात में नबा कौन ताजंगेन कौन शब्दन कल को चारि अम्बको अनको लफड़ा झगड़ा र चोगु मेनी अल्लो and then को वड़ा दक्षलंग पातु किरात सिंसे बारमु 8 लाख मेलोतंग में दे रहो अलगोंगो संस्थागत पोक से विधिवत पोक से मैंने कानून बमोजिम है ना अल संस्था खड़ा पोक से अल्लाह अनि अंग लो बोंग लो हो 8 लाख में डबल लो बोंग आहे के कठिनाई समस्या छ भने भन्नु हामी पनि आएर पहल पदमी गर्ने छौं मैले अहिले गाईको सुन्दा कहाँ तपाईहरुले जग्गा हेर्दै हुनुहुन्छ अर्थात भेटाइसक्नुभयो भन्ने पनि है भयो लंगा को हेलप पातों फैले खेम थप में मिनुनन जारी मैंने आनिया ओ हेनन बानो अजक तारीख को अघेरा आया अधगला आया किनी की लु पाम में किसुक तम्मी किनी सम्मी था बोक्सै मबोक संग्र ओ खेपसम्म पहिला अब गं किरातले जोगले पहिला बिउ अब गंगिलो पन्ना किरात मेला हो कन्ना मेंदुआ युमा आलोंग आया हो को खप्पू मेला हो कोई हेन हेकें भेरी अर्को झगड़ा ऊपर 6 लिटर
थो छक्कली टार कसैले नक्कली टार बेला रे थो तेर्थम छक्कली टार हान्छे भेला बुक्स घेयाप्सम पनि खेङिले खेमा लोत्रो अनि याक्थुङ बहारे है कङ्गिन चाहिँ नुबुगो मेन्दु एके आलु को ताजा जहेम बुक्स मोर अनि गन अनि साप्लाना श्रीजंगा मेतमिन्ना ani ko Srijangga ro ametum mini ko go bong kiratek tung chumlong ro kona kiratek me bhatsara cha Srijangga kirat Srijangga me jogra cha number 1 number 2 पहिला को 24 वटा 25 वटा रो निम्बर ने अलोगो योरिक में जोगो 48 वटा में जोगरा छ क्यान्सन 24 25 वटा को सपना निमा हम्मे गारो न गारो अलखेन थप में जो भाई है खें इन निर्वागो है क्या अनि लिपिंगा तो पेगो अनि सपलांगा तो पेगो अंगा को मिसवन का पोप तुम संग है 48 ओड़ा है हेन क्यों हेन को थप में जोगु है खेनिन नुबो काम में जोगुन अलगो अपतम सारा में को अनि 13 नंबर ओ ना अमर तुम बम्फे वारा छ ना यम्ब मना अर्को अमर तुमे हंगवा रचा खेंगल फेलांद्र जगा मेंगा कुआंग अमर नाम अमर को तंबांबे ना हेमत तुमे हंगले हेकले अंगा हेम्पा मलके बन्ना चाहे को बंदा ओखी चाहिँ ल मेनुनन अला हेनलक जोगुम अनि भन्ने लक्तिक पोक्सी है लक्तिक पोक्सी अनि याक्थुङबा जम्मा चुप्सी Yungi, sorry Yungi, Tajaksi, Kemenunan, Kemendu, Topmendu, Willebani, Pathabay, Podari, Tomendu, Tomamenunan. I get Tanga, Hendiam Patopala, Tiam Tomanuna law, Tiam, Barsok Lemba, Tidom Mendu, Saplanga Nimbong Low, Saha, Ben Saha, Gamma Sapla Hum Sibong. Ekang la yamba bong la ho mengram bong nen ekang aru algo naya कार्य समिति गठन bong mene ekang khini ga apno hango yam bo ingo tamme bok se ke yam bok bok rahen go ani bhasha ani संस्कृति ani लिपि को चाहिँ त्यसको लागि चाहिँ अब यो कार्य समितिले काम गर्नुपर्छ यो कार्य समितिले मात्र हैन हामी तमाम अनि जम्मा है याक्थुङबारले हैन हाम्रो लिम्बुहरुले गर्नुपर्छ किरात मेलाले अंगाङ आखे लरी अनि वा मैदान न खास कहानी को याक्थुङबे हो उले पनि अल्लाह कहाँ बेला लिम्बु अबोक से खेन लिम्बु न के अब बेले ना पृथ्वी नारायण सहारे लिम्बु मात्र छ त्यो दिन देखि लिम्बु भएको त रहेछ पहिला त हामी त याक्थुङबा नै हो किरात सिरातेङ होते हेकेन उले अंके चुक ना इल्या अंगा को 70 के ने मने उले चुक तंगला पांगथे ओ एनको कन नेबु केम्बा भुरा भुरिनु अंके खेम ना हैन अंके खेम ना लक्पा पर्दाखेरि उनीहरुले हामीलाई के भन्थ्यो भन्दा नि लिम्बु फ्याक्चे किरुवा बन्चरोले चिरुवा भन्थ्यो कि अहिले यसो बुझ्दाखेरि त यो मोराहरुले पो हामीलाई त किरुवा भनेको त किराती भनेको रहेछ कहाँरे अनि आम्मेतबार छ हामी त वास्तवमा किरातीको मेदु हो अनि हामी पनि के भन्थ्यौं त ठा खसेत्रे भन्छौं त्यो त के भनेको त तिम्रो काटो खानेमा हो काटो हो तिम्रो काटो खाने मान्छेको काटो खाने हो भनेको रहेछ आलु रम्नीको निन तुमसे लो अल्ल योरी पान हो पा लो को के रे पहिला चोटी हैन को महाधिवेशन पोंगया अल आफूको शेख सिंहबो काम के जोगबा पान के लेबा ताजन के लेबा र कार्य समिति गठन जोगबो हेकन अगाडि हेनेन जोग गर्ने हेकन लख्यो रणनीति कार्यनीति है तयार जोगमेन अगाडि पेङबो लु नोगेन शुभकामना धेरै कार्यकालको सफलता लु खबर लो सेवारो लो अलिगन थांगन केरेको अंगा चित्र वनेम लम्बा केरेको आसेवावारो अदंग बसे सेवारो अलोएन अनि एन याक्थुङ चुमलुङ मेटनाबेन थे याक्थुङ चुमलुङ मेटनाबेन थेरो याक्थुङ चुमलुङ मेटनले एले सिकुम निंगवा थेवा एना जन अला चेचरा चेंगमा बा मबोक्से अले यो आइन
sawa moing serele ya sayak tung tumlung le tumlung yo sawa moing tumma phang serele yo Allah tamna yo ani Allah chengma pa ma bong enen ani yak tung tumlung me na ben ele sikum ningwa thego ba ele Allah bidhanang tayar bok sachure kholle jogulle ani Allah en yak tung tumlung yo Cumanggo ala latik pogma, tik hupogma, ni hupogma, sikum ningwa khengma. Hombanggo sikum ningwa latik chokma dangba. Eyo ala pokse, khola jogulle. Ala eyo anden. Eyo ala tutu tumyanga, tum siksam bhare, tum tutu tumyangar mebatu. Kirat the ani yakthungba the dangba. Ala en ani yakthungba meb nanjen. Sawai hang pegi bhangsam sawai hang palang etho ani yakthung babok sebaho kirat met nabenjen ayo netsi sumsi इतिहास में saptangwa alo prem bahadur ma bohang na saptu kirati ngwale kusa 10 bhai moe hanna jen tho koi gondokim me thange koi atimu me thange koi apliba mongropa singphewa lungphewa mu the mo Allah hanna Allah anga ko patyaro menjok pa yamo Allah iman sing chemjong lejen yamo sen mokwan sing lo kusa 10 bhai mo khanna jen na ayamo ne Burma nam me bemu khanna nu na Manipur na Assam nu mir me pherang tho pastor me yang godi mo me thokte mo Allah khamdang dikang patyaro jok na be hanna ngo Allah khan 10 bhai la kunchi sa ha che ani ko sawa yang sa dio phale jogula ani Allah khan kirat melo be yete khannar hunji santan ha che yame ye bode goro churamori sen lo kusa li se churamori sen lo kusa li sim me thange hombe kinar me thang go bode yok me meung singa khatho e mo bya me joga li se hombe khatho go hombe go sa yembisa sa thik me go tu se khanna mu sadam tar me to na sadha ma mo yam na mi swang bo 감당 직강과 이연방어 알라카토고 가보대 역계가 감문다 떡이고 성역하 매용 내용 덕수가 매용 간나고 감랑에 맨 읽는 감에 맨 읽는 장맨 읽는 거 보거라 간나래 잽주 सात आठ पुस्तक माथिको बाजेहरू खानाजन कतैको अरे लोलिभा कतैको हाङ लोलिभा हाङ ना मोयरै छ हाना खामजिरी खामबङबा हाङ मोयरै छ खायाङ खामदाङबो मोयरै छ अम्बे खाय खामलाङ ननिङनन हाना जे खामजिरी खामबङबा सा लुङजिरी लुम्बङबा सार बुछि मिङो खले जोगुले अला अनि एन याक्थुङ चुमलुङ लेजन अला ani jen khan oprabhons gebong ba thor ha oprabhons gebong ba pangphe ha ena jen e yakthung chumlung ro hokso ani ombe mundum bel ro hong mabong en kirat nu yolyalik keni pang ke thang ba kirat ro kedi lam kedi bel jen hanna me noksun hanna jen ningwa me mucho khol jogula ani khomdang badi ombe ale e jen ani jen ala ani jen ala lathik boksi and then Allah tum siksambele patu yoga kinat में ना जना बिल्ला वीडियो तेले हाँ किनात में ना अपने याक्थुङ चुमलुङ को संस्कार और संस्कृति हामीले समेट्नु सकेको छौं न अनि आफै थिममा Allah समेट्नु मेन्जोङ मेन्सुकेवा Allah किनातन समेट्नु मेन्जो किनात का हाची अति नाइ या कल अनि के किनात को मेन्दु हल्ले जोगुले अनि जन Allah en याक्थुङ चुमलुङ ले आइन en kebong ba sawai hang chumlung yo ain sexing kebong ba krok sexing kebong ba re alang tho numnu ba yambok mejoguro homda yamu ala e yambok yo kei ala sikum ningwa pen lamsik to lamdung do ijo inang Allah elabela ala nen suna ingdong saba tututum yanga re lamtum mesibung met mesibung hombe ani wala samyo yuma samyo da lamu malam me langkheng mabong hombe ani jen alaen ala sexing ebong ba alaen chumbo sa bhare yakthung chumlunge chumbo sa bhare nuba lamme medik tro khunchi jen alaen mundum mang en yakthung wala hoksu yakthung chumlung le hoksu samjikang yakthung chumlung le hoksu
hombang yamu alan pangpe phaklaba kerek mingsra phaklaba alo yakthung gore mingsra me na jama kinat lam miuk sang bo khanjama a ohop madem bong hombe ani je sawai hanglam ung bong ani mingsra me na ben hombang la ani jen suddo abong tite ane namyo bele him ohop na ben gusik hombang la na ani khan yumang hombang la ani suddo abong kholle jo gulle Allah en seksing ebong ba aing ebong ba yo ejen Allah aplung ebong lo tangsep ebong lo sikum memben ni ningwa membon ni memben ni yamo Allah lam sikte melenge lam thung do mengkhong ingkhong mela e che mela e Allah aplung ebong lo tangsep ebong lo hombyang ga len thobo bong lo changhi bong lo en chumbon thobo bong lo changhi bong lo khambalo anu anga tangba Cukmukeyo, angga en abanen eyo ain nama koken nama angga sikum jong ningwa jong asewaru kere o adang bese अम्बिका सम्मानज्यू उहाँ चाहिँ शिक्षा सदन उच्च माविबाट पूर्व प्र हुनुहुन्थ्यो र अहिले उहाँ धरान प्रज्ञा प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुँदो रहेछ उहाँलाई म दुई शब्द राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु यस कार्यक्रमका अध्यक्ष महोदय डाइसमा उपस्थित तुकुतुम्याङहरू मञ्चमा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैमा म अम्बिका सम्मानले यहाँहरू सबैलाई म हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु र सबैलाई म सम्मान पनि गर्न चाहन्छु। म अन्तिम भनेर यहाँ उद्घोषक मित्रले भन्नुभयो उहाँले धन्यवाद पनि छ र यो संस्थामा भन्नुपर्ने कुराहरू के कस्ता चाहिए के भयो हामी के हौं को हौं कहाँबाट आयौं भन्ने कुराहरू यहाँभन्दा पनि पूर्व वक्ताहरू विद्वान मित्रहरू हाम्रा डाक्टर रमेश तुम्याहाङ हाम्रा अहिले भर्खरै मात्रै वक्ता हाम्रो वनएमज्यूहरूबाट यहाँहरू सबैले सुनिसक्नु भएको छ। म त यति मात्रै भन्छु याक्थुम चुम्लुङको यो एउटा पहिलो नेपालमा दर्ता भएको संस्था जस्तो मलाई लाग्यो, खुसी लागेको छ र यो संस्थाले यो भन्दा पहिले के कुराहरू गर्यो त्यो कुराहरू पक्कै पनि अबको यो बन्द सेसनमा आउला र आज यो अधिवेशन भएकोले चाहिँ के भने नयाँ कार्य समिति राम्रो चयन हुनेछ भन्ने म आशा गर्छु र एउटा सक्षम कार्य समिति चयन होस् र त्यो सक्षम कार्य समितिले आफ्नो कार्यकालभरि राम्रो कामहरू सम्पन्न गरोस् भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु र बाँकी कुराहरू त सबै नै भइसकेका छन्। हामीहरू सबै लिम्बूहरू हामीहरू सबै याक्थुम्बाहरू अहिले यहाँ वक्ताहरूमा सुन्दाखेरि लिम्बू भाषामा बोल्दाखेरि मलाई धेरै खुसी लाग्यो। कुनै समयमा त लिम्बू भाषा बोल्ने त पछाडि परेको हैन यो कस्तो यो नजान्ने जस्तो भनेर सम्झिन्थ्यो। हिकेलले आन्सो पहिले गा याक्थुम्बा निसे पान्थेरे इसिङ बातारो सारम धरगि मेम्बी आखिम दरु बले को याक्थुम्बा अबातिल बेला मेम्बे गंग थेदङ बुन बेहो जहाँ बेग सान हमाने पिनी बाम बाना बा याक्थुम्बा नो पिनी बानु पाना बा हैन तेमा बेलबतिले कहाँबाट आउनु भयो बेमना बा याक्थुम्बा मेम्बे आतंक बिग्रो पाड्यो भन्दा भइहाल्थ्यो नि त हैन त्यो कुराहरू गरिएन। त्यसैले हामीले गर्नुपर्ने के भन्दा हाम्रै भाषामा बोल्दाखेरि के हुन्छ भन्दाखेरिमा आफन्त भन्ने नजिक हुन्छ त्यो भनेको कुरा ब्लडको कुरा हुन्छ रगतको नाता हुन्छ। किनभने हामीहरू पहिले काठमाडौँमा पढ्दाखेरि सबै नेवार मात्रै थियो, नेवारी भाषामा बोल्यो भने अलिक सस्तो के अरे सब्जीहरू दिन्थ्यो अनि भन्थ्यो टटा गुली ढेवाका भने चाहिँ छेर्का नेर्का फेर्का भनिहाल्थ्यो अनि अलिकति दिइ पनि हाल्थ्यो किनभने त्यो भाषाले आफ्नो के हुन्छ भन्दाखेरिमा नजिक भन्ने सम्झिन्थ्यो। त्यसैले हाम्रो भाषा हामीले बोल्नु पर्छ र एउटा कुरो के भन्दाखेरिमा हामी सम्पूर्ण लिम्बूहरूमा म एउटा जहाँ पनि भन्ने गर्छु
के हामी लिम्बूहरूले चाहिँ अत्याधिक रूपमा हाम्रा छोराहरू भतिजाहरू सबैलाई चाहिँ पढ्न चाहिँ लाउनु पर्छ है। पढ्ने मान्छे नेपालमा कोही पनि पछि परेको छैन है। पढ्दाखेरि केही पाइँदैन होइन, पढेका लिम्बूहरू कोही पछि परेका छैनन्। त्यसैले हाम्रो छोराहरू, हाम्रा छोरीहरू, बुहारीहरू सबैले पढाउनु पर्छ भन्ने म यहाँ एउटा अनुरोध गर्न चाहन्छु। र अब अरू कुराहरू त के सबै कुरो भइसक्यो जस्तो लाग्छ। हाम्रो इतिहासमा हाम्रो लिम्बूहरू अघि नै कुरा भयो होला, हामी पहिले याक्थुङबा हो न तपोबा पहिले मेदुमाले पृथ्वीनारायण शाहभन्दा पहिले हेमानको याक्थुङबाट आयुङाङ्गो हेङा बेला मेदरुल बेला अत्यो नुनबे मागे अमेछिङ अत्यो नुनबे मागे माङ देवता अत्यो नुनबे मागे पन्नाबेका बत्ताबार हो मागे भनिन्थ्यो। त्यसपछि त्योभन्दा पछाडि जब लिम्बूहरू हाङको रूपमा आयो नि, ठुल्ठुलो भएर बस्यो, अनि एउटा ठाउँमा एउटा राजा अर्को ठाउँमा अर्को राजा भएर बसेपछि अत्यो नुनबे हाङे भनिन्थ्यो, पन्नान्द्रो हाङे। अब त्यो हाङ पनि पृथ्वीनारायण शाहले सकिदिएपछि के भयो भन्दाखेरिमा सुबा भयो नि त। अनि त्यस पछाडि भेट हुँदा अत्यो नुनबे सुबा हाङे पन्नान्द्रो सुबा हाङे, त्यो सुबा पनि सकिसकेपछि अत्यो नुनबे आओ हेलो हेलोदेखि सुरु भएर आयो। हाम्रो अवस्था यस्तो आएको हो। त्यसैले हामीले बहुत यो महत्त्वपूर्ण कुराहरू छन्। अब यसको इतिहास खोजेर ल्याउँदाखेरि धेरै कुराहरू छन्। हामीले अघि यहाँ कुरा उठ्यो, हामीहरू त किराँत भन्दा पहिले त हामीहरू त पहिले मना थियौँ। मना तेम्बे नै हो, मना होइन, मना भनेको मान्छे नै हो। पछिबाट हामीहरू त के भयौँ होला भन्दाखेरि याक्थुङबा भयौँ। याक्थुङबादेखि इतिहास छ र के भन्दाखेरिमा इतिहासमा याक्थुङबादेखि चाहिँ के अरे किराँत के हो भन्ने कुराहरू चाहिँ म अहिले पनि के देख्छु भने अलिकति अध्ययन गर्नुपर्छ कि भन्ने मलाई चाहिँ लागेको छ। र यो अध्ययन गर्दाखेरि अझै पनि यो स्पष्ट रूपमा आउन सक्थ्यो। र यी कुराहरू राख्दै म अन्तिममा परेकोले सबै कुराहरू पहिले नै आइसकेको कुराहरू भएकोले म धेरै कुरा राख्न चाहन्न। एउटा कुरा चाहिँ के भने हामी लिम्बूहरू यहाँ बसेका छौँ। यो याक्थुङ चुम्लुङ भनिएको छ। यो भन्दा पहिलेको यो सरकार थियो नि, यो पञ्चायत कालमा हाम्रो जग्गा जमिनहरू नापी भएको थियो। नापी हुनुभन्दा पहिले यहाँ मैले अन्तिम चुम्लुङ भनेर लेखेको छ माथि हाम्रो बुढा सुब्बामा चाहिँ चुम्लुङ के अरे 20 सालमा मुलुकी ऐन लागू भयो, 21 सालमा भूमि सुधार लागू हुने भयो। भूमि सुधार लागू हुने समयमा चाहिँ लिम्बुवान पनि नापी हुने भयो भन्ने कुराहरू हुँदाखेरि यहाँ प्रेमबहादुर चेम्जोङको नेतृत्वमा यहाँ हाम्रो बुढा सुब्बामा आएर जम्मा भयो भन्ने कुरा सुनेको छु। त्यहाँ के भयो अरे भनेदेखि यो पृथ्वीनारायण शाहका यो सन्तानका राजाहरूले उनीहरूले चाहिँ हाम्रो लिम्बूको किपट टेक्दिन छुँदिन, तिमीहरू नै हौ भनेर ताम्रपत्रमा लेखेको छ। अनि पछिबाट मैले मेरो सन्तानहरूले चाहिँ यहाँ टेके नापे केही गरे खोसे भने हाम्रो सन्तान चाहिँ खत्तम होस् है भनेर चाहिँ बाध्य क्रिया गरेर ताम्रपत्र दिएको छ। त्यसैले यसलाई चाहिँ कसैले भने नाप्न दिउँ भने, कसैले के भने भन्दामा यत्र हुन्छ नाप्न दिनु हुँदैन ठोक्नु पर्छ भने। तर अन्तिममा गएर सत्य कुरा छ, धरती छ, आकाश छ। लिम्बूहरूले चाहिँ पृथ्वीनारायण शाहका सन्तानहरूसँग चाहिँ के भन्दाखेरिमा शर्त बमोजिम चाहिँ केही नराम्रो काम नगरेकोले सत्यवाद छ भने नाप्न दिउँ, यो ध्वस्त हुन्छ, यो मर्छ, सन्तान नाश हुन्छ भनेर हिँडेका थिए भन्ने कुरा हामीले सुनेका छौँ। त्यो कुरो मैले सामसुङको वंशावलीमा उल्लेख गरिदिएको छु। अनि त्यहाँ जोड्न खोजेको कुरो के भनेदेखि हाम्रो किपटमा के भयो भनेदेखि नापी आउने भयो, नाप्न दिउँ। नापी आएर जग्गा नाप्नुभन्दा पहिले 7 नम्बर फारम लेखिएको छ। 7 नम्बर फारम छ। 7 नम्बर फारम भनेको के भने भूमि सुधार मन्त्रालय भन्ने छ। त्यहाँनिर तपाईँको जग्गा जम्मी कति हो भनेर चाहिँ पहिले लेख्न लगाएको छ। मेरो जग्गा यो धरान जत्रो यो एरिया हो, यहाँदेखि माथि विष्णु पादुका पनि हो भनेर लेख्यौँ। त्यो त्यसमा छाप लागेको छ। त्यसपछि मात्रै के भएको छ भने नापी भएको छ। नापी हुँदाखेरि जम्मै लिम्बूले आफ्नो जग्गा नापेन। यो कुरा प्रश्न हो। लिम्बूले आफ्नो जग्गा जम्मै नापेन, किन ननापेको हो भनेर बाजेहरू सोच्दाखेरिमा तिरो करले तिर्छ भनेर भन्थे। तिरो तिर्न नसकिने भएकोले जति खनी खाने ठाउँ नापे, बाँकी यति मेरो जग्गा भनेर 7 नम्बर फारममा उल्लेख भएको जग्गा नापेको छैन। ननापिसकेपछि त्यो सरकारी भयो भन्ने अहिले कुरा छ। मेरो भन्नुको अर्थ के भनेदेखि
त्यो यो के भन्दाखेरि यो 7 नम्बर फारममा लेखेको कुरा चाहिँ नापी भन्दा पनि पहिलेको हाम्रो के भने प्रमाणपत्र हो र त्यो जग्गा के हुनुपर्छ भन्दाखेरिमा हाम्रो हुनुपर्छ। त्यो चाहिँ हामीले वैधानिक रूपमा नापी छुटेको हो, नापी गर्न पाउनुपर्छ भनेर याकथुम चुम्लुङले कुरा अगाडि सारोस्। यो सार्दाखेरिमा नमान्ने लिम्बू कोही पनि हुँदैन जस्तो मलाई लाग्छ र यो 7 नम्बर फारम उल्लेख भनेको लिम्बुवानमा मात्रै छ भन्ने कुरो पनि मैले सुनेको छु। त्यसैले हाम्रो चुम्लुङले यो कुरालाई पनि अगाडि सारेर आयो भने चाहिँ के हुन्छ भन्दाखेरिमा हाम्रो लिम्बूले याकथुम चुम्लुङले यहाँ उद्देश्यमा मैले देखेकोले मात्रै भनेको हाम्रो यो विधानको उद्देश्यमा लिम्बूहरूको यो सबै उत्थान यी सबै कुराहरूको चाहिँ खोजी गर्ने भन्ने लेखिएकोले यो पनि अगाडि सारेदेखि राम्रो हुन्थ्यो भन्ने यहाँहरूमा अनुरोध गर्दै अनि यो 13 नम्बरको हाम्रो याकथुम चुम्लुङको प्रथम अधिवेशन सफल रहोस्, योभन्दा पहिलेको कुराले पुनरावलोकन पनि गरियोस् र नयाँ आउने समिति पनि राम्रो आओस् भन्ने शुभकामना सहित आफ्नो भनाइ म यही अन्त्य गर्न चाहन्छु। सेवारो नमस्कार। आजको यो हाम्रो खुल्ला सत्र समाप्त भइसकेको छ। के अरे याकथुम चुम्लुङ यो थोसोदिम्बा भक्त याकथुङबा एलाम्बा आङ्गा आसेवाहरू नमस्कार। आज यो पहिलो सरकारमा दर्ता भएदेखि अहिलेसम्म तटस्थ समितिले लगभग 1 वर्ष पुरा कार्यकाल भइसक्यो। यो विविध विश्वको एउटा महामारीको रूपमा कोरोनाको विषयले पनि हामीले कार्यक्रमहरू राख्नु सक्यौँन र त्यसैले गर्दाखेरि अहिलेसम्म यहाँसम्म धक्कालियो। अब यही फागुन 28 गते 1 वर्ष पुरा हुन्छ। आज 14 गते हो। आज 14 गते चाहिँ हामीले पहिलो अधिवेशन पूर्ण कार्य समिति चाहिँ चयन गर्नको लागि यो सभा चुम्लुङले आधिकारिक रूपमा यहाँ भेला बोलाएको छ। यसमा तुतुकेन तुम्याङहरू यहाँ भेला भइसक्नु भएको छ र म अध्यक्षको नातामा केही बोल्नुमा गल्ती कमजोरी छुट भए तापनि तपाईहरुले मलाई माफ दिनु हुन्छ भन्ने म पूर्ण आशा गर्दै अब धेरै टाइम छैन, सबै हतार छ। त्यसले गर्दाखेरि यो अधिवेशन भनेको 2 दिन 3 दिनसम्म लगाएर चाहिँ अधिवेशन गराउनु पर्ने चिज हो, तर हामीले एकैचोटि आज एकै दिनमा सिध्याउनु पर्ने भएको कारणले गर्दाखेरि अब हामी अन्त कतै जानुपर्ने सबै भएको कारणले गर्दाखेरि म आज यस सभालाई यही विसर्जन भएको म घोषणा गर्छु। सेवारो यस संस्थाको कोषाध्यक्ष हुनुहुन्छ कुसुम चोम्बाङज्यू, उहाँलाई संस्थाको आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। याकथुम चुम्लुङका सचिव दाजु अमर चुम्बाङथे दाजुलाई मेरो छोटो 2 शब्द राख्न दिनुभएकोमा फेरि पनि धन्यवाद भन्न चाहन्छु। र आज यस केन्द्रीय याकथुम चुम्लुङका पहिलो अधिवेशनमा पाल्नुभएका सम्पूर्ण लिम्बू संस्कार संस्कृति र लिम्बू भाषाका के भन्छ संस्कार संस्कृति र भाषा लिपिहरूमा अग्रज र उहाँहरूले जुन विज्ञ हुनुहुन्छ उहाँहरूलाई मेरो हृदयबाटै नमन टक्राउन चाहन्छु। साथै यो सभामा आमन्त्रित प्रमुख अतिथिहरू सम्पूर्णमा मेरो नमस्कार छ। आज यो वर्तमान अवस्थामा परिवेक्षणको घडीसम्म आइपुग्दा हाम्रो याकथुम लिम्बू समुदायको लोप हुने सन्धारमा पुगेको महसुस गरी हामीले याकथुम चुम्लुङ अन्य जन्य सामाजिक संस्था याकथुम चुम्लुङ आवश्यकता महसुस गरी संस्था नेपाल सरकारमा दर्ता गरी मान्यता प्राप्त गरेको छ। यस याकथुम चुम्लुङ समाजको आफ्नो समाजको हित हुने सम्पूर्ण विषयको काम गर्छ भन्ने आशा लिएको छु र सम्पूर्ण समुदायसँग सहिष्णुता कायम गर्दै
भाइचाराको सुमधुर मित्रताको विकास गर्दै जाने यस याक्थुङ चुम्लुङको एजेन्डा भूमिका निर्वाह गर्ने म पूर्ण विश्वास लिएको छु। हाम्रो समुदाय सावयहाङ वंशको सन्तान याक्थुङ लिम्बूहरूको नेपालको अरुण पूर्व 9 जिल्लामा बसोबास थाकथलो भएको मुदुम इतिहासमा वर्णन गरिएको छ। मुदुम साँची छ, त्यसै अनुसार याक्थुङ लिम्बू समुदाय नै हुन् भन्ने आधारहरू पाइन्छ र याक्थुङ चुम्लुङले आजसम्म गरेको केही छोटकरीमा म सर्टकटमा भन्न गइरहेको छु। तपाईँहरूको ध्यान आकर्षण म गर्नमा चाहन्छु। केही कुराहरू सुन्नुहोला, धैर्य धारण गरेर सुनिदिनु होला भन्ने कुरो म जानकारी गराउँछु। याक्थुङ लिम्बू समुदायको पहिचान भाषा, लिपि, धर्म, मुदुम इतिहास र संस्कार संस्कृति, गरगहना, पोसाक यी सबै बचाउनको लागि मिति 2074 सालदेखि मेरो मानस पटलमा अहरात सताउन थाल्यो र 2074-2-29 गते मेरो संयोजकतामा याक्थुङ चुम्लुङ कमिटी पहिलो अध्यक्ष घनेन्द्र आङकङज्यूको आतिथ्यमा कार्य समिति याक्थुङ चुम्लुङ गठन गर्न सफल भयो। याक्थुङ समुदायले पूजाआजा गर्ने ठाउँ सर्दो खोलामा स्थानीय बासिन्दाहरूसँग सहकार्य गरी मेरो संयोजकतामा युमा हिनादन स्थापना गरियो। मिति 2078 साल 2-29 गतेबाट मेरो कार्यकाल सुरु भयो र तुरुन्तै लगत्तै संस्था दर्ता गर्ने विषयमा छलफल गरी तटस्थ समिति 9 जनाको सदस्यको समिति निर्माण गरी याक्थुङ चुम्लुङ दर्ता 2077-11-28 गते सिडिओ कार्यालय सुनसरीबाट प्रमाणपत्र प्राप्त गर्यो। याक्थुङ चुम्लुङले प्रगति गरेकै मान्नु पर्यो। याक्थुङ चुम्लुङका अध्यक्षबाट नै संयोजकतामा मिति 2077-12-5 गते ताप्लेजुङ माइमा खोला वार्ड नम्बर 2 लेखवा मा पेगी फाङ्सन कमिटी गठन भयो। 5 मा मिति 2077-12-6 गते याक्थुङ चुम्लुङले मुदुम स्थल मेन्सायन संरक्षण साइनबोर्ड सौजन्य मेरै हातबाट राखियो। 6 नम्बरमा मिति 2078-4-13 गते युमा हेनादेनमा थाल पौगे पूजा सामान राख्ने काम गरियो। 7 मा मिति 2078-11-18 गते करेक्सन 2078-10-18 गते ऐतिहासिक पर्यटकीय विजयपुरमा याक्थुङ चुम्लुङको संयोजकतामा र युमा साम्यो संयुक्तमा मोजोलुङ खाजोलुङ लुङ उठाइयो। यी कुराहरू हामीले अहिलेसम्म मेरो कार्यकालमा केही कुराहरू पनि अझै छुटेको छ, किनभने यो टाइम नभएको कारणले गर्दाखेरि मैले सर्टकटमा भनेको छु र अब गर्नुपर्ने कामहरू अब यो कार्य समितिले सबै काम गर्नेछ र आजको यो मेरो प्रतिवेदन चाहिँ यी समाप्त भयो। सेवाहरू अम्बिका सम्मानज्यू, आर्थिक, भौतिक, नैतिक तथा
हरेक हिसाबले विविध हिसाबले चाहिँ उहाँले दिनुभएको योगदानको कदर गर्दै यस याक्थुङ चुम्लुङले सम्मान पत्रहरू वितरण गर्ने निर्णय गरेको हुँदाखेरि यस कार्यक्रम मार्फत केही सम्मान पत्रहरू हामीले विशेष व्यक्तिहरूलाई वितरण गर्ने निर्णय गरेका छौँ र यो सम्मान पत्र रहेको छ नरकुमारी सेरेङ पाहिन सेरेङज्यू। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला। सम्मान पत्र रहेको छ अर्को कृष्णबहादुर योङहाङज्यूको लागि उहाँले दिनुभएको योगदानको कदर गर्दै यो सम्मान पत्र उहाँलाई प्रदान गरिएको छ। यस्तै गरी अर्को सम्मान पत्र रहेको छ धनबहादुर खेवा याक्थुङज्यूको लागि। धनबहादुर खेवा टिकेलाज्यूको सम्मान पत्र उहाँको छोरीबाट ग्रहण गर्नुभएको छ छोरीले। र यस्तै गरी अर्को सम्मान पत्र रहेको छ काजीमान फापुङज्यू। उहाँ चाहिँ यस संस्थाका पूर्व अध्यक्ष हुनुहुन्न रहेछ। यसले गर्दाखेरि उहाँको कोही प्रतिनिधि परिवारको कोही सदस्य हुनुहुन्छ भने यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ललित तुम्बाहाङ याक्थुम्बा लिम्बुज्यू हुनुहुन्छ। ललित तुम्बाहाङ याक्थुम्बाज्यू उहाँलाई पनि यस संस्थाबाट सम्मानपूर्वक यो सम्मान पत्र प्रदान गरिएको छ। अर्को रहेको छ सम्मान पत्र अमृत हुदौँ पूर्व सचिव याक्थुङ चुम्लुङबाट हुनुहुन्छ। उहाँ पनि यस कार्यक्रममा हुनुहुन्न रहेछ। उहाँको कुनै परिवारको सदस्य अथवा कुनै प्रतिनिधिले उहाँको सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अर्को छ सम्मान पत्र भरत केलेन युवा साम्य महासभा मलेसियाको अध्यक्ष हुनुहुन्छ। उहाँलाई पनि यो सम्मानपूर्वक यो सम्मान पत्र प्रदान गरिएको छ। टाउनको चेलीफोङ लिम्बुज्यूलाई पनि प्रदान गरिएको छ। दुर्गा पाहिङ याक्थुम्बाज्यू याक्थुम्बाज्यूको सम्मान पत्र उहाँकै छिमेकी विशाल पाहिलज्यूले ग्रहण गरिदिनु हुनेछ। यस्तै गरी अर्को सम्मान पत्र रहेको छ तारा लाबुङज्यू। उहाँ चाहिँ यस याक्थुङ चुम्लुङको पूर्व उपाध्यक्ष हुनुहुन्थ्यो। अर्को सम्मान पत्र रहेको छ टल्को वनेनज्यू। उहाँ युवा समिति महासभा अध्यक्ष युकेबाट हुनुहुँदो रहेछ। उहाँ युवा समिति महासभा युकेको अध्यक्ष हुनुहुँदो रहेछ टल्को वनेनज्यू। उहाँ पनि यस कार्यक्रममा हुनुहुन्न। उहाँलाई हामीले जसरी पनि यो उहाँको सम्मान पत्र हात ताली दिनेछौँ। र अर्को सम्मान पत्र रहेको छ घनेन्द्र आङवाङ लिम्बुज्यूको। उहाँ यस संस्थाको पूर्व अध्यक्ष, यो स्थापना गर्दाखेरिको उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँ पनि यस कार्यक्रममा अनुपस्थिति भएकोले गर्दा उहाँको छोरीलाई यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि अनुरोध गरिएको छ। अर्को सम्मान पत्र रहेको छ भूमि सौदेन। उहाँ चाहिँ युवा सम्मेलन महासभा अन्तर्राष्ट्रिय समन्वय समितिबाट कोष अध्यक्ष हुनुहुँदो रहेछ। उहाँलाई पनि यस कार्यक्रममा अनुपस्थिति हुनुहुँदो रहेछ। उहाँको यो सम्मान पत्र हामीले सुरक्षित राखेर उहाँलाई दिनेछौँ। अर्को यो सम्मान पत्र रहेको छ दिलमान पन्थाज्यू। उहाँ चाहिँ हाम्रो याक्थुङ चुम्लुङको सल्लाहकार हुनुहुन्छ। हाम्रा अभिभावक दिलमान पन्थाज्यू उहाँ पनि आजको कार्यक्रममा हुनुभएकोले गर्दाखेरि उहाँको परिवारको सदस्य कोही आएर ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। दिलमान पन्थाज्यूको सम्मान पत्र उहाँकै बहिनीले लिनुभएको छ। अर्को सम्मान पत्र रहेको छ नरेन्द्र माबुहाङ युवा साम्य महासभा अन्तर्राष्ट्रिय समन्वय समिति अध्यक्षज्यू। नरेन्द्र माबुहाङ उहाँ पनि अन्तर्राष्ट्रियमै हुनुभएकोले गर्दा उहाँको सम्मान पत्र यहाँ सुरक्षित राखिएको छ। उहाँलाई हामी पछि अर्को कार्यक्रमहरूमा अघि पनि दिनेछौँ। र सम्मान पत्र नै रहेको छ यो चाहिँ जित कुमार म्याङ्बोज्यू।
सहयोगको कदर गर्दै उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। उहाँ हुनुहुन्छ जित कुमार न्याङ्गोज्यू। उहाँ पनि यस कार्यक्रममा अनुपस्थिति हुनुभएकोले गर्दाखेरि यो सम्मान पत्र उहाँको यहाँ सुरक्षित हामीले राख्नेछौँ। सञ्चालनको जिम्मेवारीलाई यही बिट मार्दै र जति पनि सम्पूर्ण उपस्थित महानुभावहरू समक्षमा बाट बिदा हुन चाहन्छु र मेरो जति पनि मेरो कार्यकालभरिको कार्य अवधिमा मैले गरेका कार्यहरू कामहरू तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूले मूल्याङ्कन गरिदिनुहुनेछ र कतिपय ठाउँमा मैले गर्न नसकेको कुराहरू थिए होला सायद मेरो योग्यताले नपुगेको कुराहरू थियो होला। त्यसमा म अहिले यसै कार्यक्रम मार्फत क्षमायाचना माग्दै म पनि मेरो कार्यकाल यही समाप्त भएकोले गर्दा म पनि यस कार्यक्रमको यस व्यासबाट यस मञ्चबाट बिदा हुँदै सम्पूर्णमा सेवा र लोगे भन्न चाहन्छु। धन्यवाद। 9 जना तथार्थ समितिको याक्थुङ चुम्लोङको कार्यकाल आजको मितिबाट सम्पूर्णको आज सकिएको र यस संस्थामा आजबाट चाहिँ उहाँहरूलाई बिदा लिनुभएको म घोषणा गर्दै आजको यस कार्यक्रमलाई अब बन्द सत्रतिर जाने म घोषणा गर्न चाहन्छु। सेवाहरू भन्न चाहन्छु। अब भने हामी कार्यक्रमको महत्त्वपूर्ण घडीमा प्रवेश गर्दैछौँ। आजको याक्थुङ चुम्लोङको प्रथम अधिवेशनको खुल्ला सत्र हामीले सम्पन्न गरिसकेको छौँ र यो अधिवेशन को अबको पाटो भनेको नयाँ पदाधिकारी चयनको सत्रमा हामी प्रवेश गर्दैछौँ र यो चयनपछि यहाँ अन्य कार्यक्रमहरू खाजा नास्ताको कार्यक्रम पनि रहेको यहाँहरूलाई जानकारी गराउँदै अब म आजको कार्यक्रमलाई सञ्चालन गर्न गइरहेको छु र यो अघिल्लो कार्य समितिले त्यो विघटन हुनुभन्दा अगाडि नै हामी 3 जना निर्वाचन मण्डल रहेको एउटा निर्वाचन मण्डल बनाएको छ। त्यसमा हाम्रो हर्क सुब्बा प्राध्यापक हर्क सुब्बाको संयोजकत्वमा धनबहादुर लिम्बू र वनेम र म आफै यसको समितिमा रहेका छौँ। 3 सदस्यीय समिति बनेको छ। अब सम्पूर्ण महानुभावहरू यो अगाडि कुर्सीमा सम्पूर्ण भेला भएर आजको कार्यक्रमलाई सम्पन्न गर्न सहयोग गरिदिन हुन म हार्दिक आह्वान गर्दछु। यहाँहरूलाई म निमन्त्रणा गर्दछु। अब नयाँ कार्य समितिको निर्वाचन अथवा चयन गर्ने क्रममा म यहाँहरूलाई आफ्नो उम्मेदवारी विशेष गरेर अध्यक्ष 1 जना, उपाध्यक्ष 1 जना, उपाध्यक्ष 2 जना, 1 जना महासचिव, सचिव 1 जना, उपसचिव 1 जना, कोषाध्यक्ष 1 जना र उपकोषाध्यक्ष 1 जना, त्यो भनेको सहकोषाध्यक्ष 1 जना र अन्य
सदस्य रहने गरी यहाँहरूले आफ्नो उम्मेदवारी दर्ता गर्ने समय म यहाँहरूलाई उपलब्ध गराउन चाहन्छु। हाम्रो निर्वाचन मण्डलले निर्धारण गरेको छ आफ्नो उम्मेदवारी दिन यहाँहरूलाई मौका दिनेछ। यहाँहरूले त्यो आफ्नो कुन पदमा उम्मेदवारी दिनु हुने हो सोही अनुरूप उम्मेदवारी दर्ताको लागि म हार्दिक अनुरोध गर्दछु। यस प्रकार छन्। अध्यक्षमा भक्त याक्थुङबा, उपाध्यक्षमा गीता फालेकुछा युवा फाल्ने छ अनि अर्को उपाध्यक्षमा प्रेम कुमार समान्थे, सचिवमा कृष्ण कुमार खोम्बो, उपसचिवमा कैलाश पालुङवा लिम्बू, कोषाध्यक्षमा कुसुम चौलाङ, सहकोषाध्यक्षमा प्रताप विक्रम लिम्बू, सदस्य शिव लाउती, सदस्य सुमित्रा खेवा इङनाम, सदस्य कृष्ण यङहाङ, सदस्य सुमिला इङनाम र सदस्य पूर्णमाया लिम्बू। यसरी जम्मा अहिलेलाई 13 सदस्य कार्यक समितिको नामले म प्रस्ताव गर्न चाहन्छु र यो प्रस्तावित नामावलीमाथि यहाँहरूको कुनै दाबी विरोध भए दाबी विरोध राखिदिनुहुन अथवा दर्ज गरिदिनुहुन यो निर्वाचन मण्डलमा दाबी विरोध गरिदिन हुन सक्नुहुनेछ। शपथ ग्रहणको कार्यक्रम सम्पन्न गरिदिन हुनको लागि म तुतु तुम्याङ चित्रोनेमज्यूलाई म अनुरोध गर्दछु। तागेरा मांगे निगाबु मांगे सेवारो सुगेतुङ मांगे सुनो युनाई सेवारो कौन हराम तेरा याक्थुङ तुमलुङ हो आइन सेक्सिङ बक्स गेले कौन याक्थुङ तुमलुङ हो नासिङ फक्ला पिउम्बेङ सिकुम निङवा पिउम्बेङ यामो तुइङेभाङ कौन सम्भो लुङो सम्भो मांगे मेंधा मांगे तागेरा निङवा हु मांगे suyending sunu yuma mange hukso langso sewa mange menchang yak mi sayo sawagen yek hang sayo chiligen narapinu hangwagen mangwapinu aplungi tansik nagateo nam sangi ketsang agateo Nalingge sisi agateo, namlingge amman agateo, seudi tangsang agateo, kaudi uhang
아가떼오 마이와 남산 아가떼오 바위와 택상 아가떼오 강부르부르 아가떼오 강외채 아가떼오 강디딩디딩 아가떼오 강수 포용 아가떼오 thật là yam phê trăng trăng suy cùng ninh hoa yang yang se se sang sang agateo nekhova chi chi agateo men ni mange men tha mange ta ge na ga ning wa hu mange suyen ding sunu yu ma mange huk so lang so sewa mange men ni mange men tha mange ta ge ra ga ning wa hu mange suyen ding sunu yu ma mange huk so lang so sewa mange mình chẳng đinh nhạc mi sa yo sa hoa gánh yết hăng sa yo chỉ li gánh nara pinu hăng hoa gánh mang hoa Ablungi tansik nagateo nam sangi keksan agateo nalinge sesi agateo nam linge amman agateo seudi tansang agateo kaudi uhang